सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। बक्यौता रकम भुक्तानीको माग गर्दै बिहिबार पनि उखु किसानहरूको आन्दोलन जारी। किसानको भुक्तानी 7 दिनभित्र गराउन संसदीय समितिको सरकारलाई निर्देशन। भोलिबाट उपत्यकाको जोर बिजोर प्रणाली हट्ने, स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पनि अनिवार्य रूपमा पालना गर्नुपर्ने। 9 महिनापछि बिहिबारबाट नेपाल भारत दोहोरो उडान सुरु। यात्रुको आवागमन चापको प्रभाव अध्ययन गरी उडान सङ्ख्या समायोजन गरिने। वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतलाई कारबाही गर्न अख्तियारलाई पत्र काट्ने संसदीय समितिको निर्णय। र अस्ट्रेलियाका डेभ व्हाटमोर नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा नियुक्त। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा आज थप 776 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 6588 जनाको PCR परीक्षणमा 776 जनामा सङ्क्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 947 जना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म सङ्क्रमण मुक्त हुने 2,40,363 जना रहेका छन्। नेपालमा निको हुने दर 95.4% रहेको मन्त्रालयले जनाएको छ। कोरोना सङ्क्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 1749 पुगेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 363 जना सङ्क्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 273, भक्तपुरमा 40 र ललितपुरमा 45 जना सङ्क्रमित थपिएका हुन्। यस्तै विश्वभर कोरोना सङ्क्रमितको सङ्ख्या 7,46,62,000 नागेको छ। यस्तै गरी सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 16,58,000 माथि पुगेको छ। सङ्क्रमणपछि निको भएर घर जानेको सङ्ख्या 5,24,89,000 माथि पुगेको छ। अब पुरा समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ व्हाटमोरलाई नियुक्त गरेको छ। क्यानले खुल्ला प्रतिस्पर्धाबाट व्हाटमोरलाई नेपालको सिनियर क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। व्हाटमोरलाई 1 वर्षका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरिएको क्यानले जनाएको छ। श्रीलङ्काली मूलका अस्ट्रेलियन प्रशिक्षक व्हाटमोरले अस्ट्रेलियाबाट 7 टेस्ट, 1 एकदिवसीय, लिस्ट A का 26, फर्स्ट क्लासका 108 म्याच खेलेका छन्। क्यानले रौनक बहादुर मल्ललाई जनरल म्यानेजर, रमेश कुमार नेउपानेलाई चिफ फाइनान्स अफिसर र विनोद दासलाई क्रिकेट म्यानेजरमा नियुक्त गरेको छ। एक रिपोर्ट। नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा अस्ट्रेलियाका डेभ व्हाटमोर नियुक्त भएका छन्। श्रीलङ्कालाई सन् 1996 मा प्रशिक्षकको रूपमा विश्वकप क्रिकेटको उपाधि जिताएका व्हाटमोर छनौटको लामो प्रक्रियापछि प्रशिक्षकमा नियुक्त भएका हुन्। 1 वर्षको सम्झौतामा व्हाटमोर मुख्य प्रशिक्षकमा नियुक्त भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। डेभ व्हाटमोर आफ्नो समयका उम्दा खेलाडी समेत हुन्। राइट ह्यान्डेड ब्याट्सम्यान व्हाटमोरले अस्ट्रेलियाबाट 7 टेस्ट, 1 दिवसीय, 108 फर्स्ट क्लास र 26 लिस्ट A क्रिकेट खेलिसकेका छन्। सन् 2003 देखि सन् 2007 सम्म बङ्गलादेशको प्रशिक्षक भएर काम गरेका व्हाटमोर
बङ्गलादेशको क्रिकेटलाई विश्व जगतमा चिनाउने महत्त्वपूर्ण व्यक्तिका रूपमा पनि चिनिन्छन्। एक समय भारतीय क्रिकेट टिमको प्रशिक्षकको रूपमा चर्चा गरिएका वाटमोरले भारतको U19 राष्ट्रिय क्रिकेट टिमको जिम्मेवारी समेत सम्हालिसकेका छन्। 2008मा विराट कोहलीको कप्तानीमा भारतले U19 विश्वकपको उपाधि जित्दा प्रशिक्षकमा उनै वाटमोर थिए। त्यसका साथै भारतको राष्ट्रिय क्रिकेट एकाडेमीको डाइरेक्टर भएर समेत उनले काम गरेका थिए। यस्तै उनले इन्डियन प्रिमियर लिग IPLमा कोलकाता नाइट राइडर्सको प्रशिक्षकको रूपमा पनि काम गरिसकेका छन्। उनी 2012मा पाकिस्तान राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक बने भने उनकै प्रशिक्षणमा पाकिस्तानले एसिया कपको उपाधि चुम्न सफल भएको थियो। वाटमोर 2012देखि सन् 2014सम्म पाकिस्तानको प्रशिक्षकको भूमिकामा रहे। यस्तै पाकिस्तानपछि 2014को डिसेम्बरमा वाटमोर जिम्बाब्वेको प्रशिक्षक बनेका थिए। जिम्बाब्वेसँग 9 महिनाको सम्झौता बाँकी रहँदै बर्खास्त भएका वाटमोर त्यसपछि 2017मा केरला क्रिकेट एसोसिएसनको मुख्य प्रशिक्षक बनेका थिए। उनी गत 2020को फेब्रुअरीमा सिङ्गापुर राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक पनि बने, जहाँ उनले सिङ्गापुरलाई ACC T20 एसिया कपको छनौट गराउन सफल भएका थिए। वाटमोरले नेपाली खेलाडीहरूलाई यसअघि पनि ब्याट एन्ड बल फाउन्डेसनले आयोजना गरेको हाई पर्फर्मेन्स क्याम्पमा 11 दिने प्रशिक्षण दिइसकेका छन् भने अबको नेपाली क्रिकेटको भविष्य पनि उनै वाटमोरको हातमा सुम्पिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूमाथि अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीमाथि अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउन पत्राचार गर्ने निर्णय गरेको हो। हेरौँ पुरा समाचार। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीलाई कारबाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। त्यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारिज गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि एक उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। उपसमितिको अध्ययनले वैज्ञानिक वन व्यवस्थापनको नाममा वन कर्मचारी वन उपभोक्ता समूहले काठ तस्करसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै कारबाही सिफारिस गरेको थियो। बैठकपछि निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोचना पाण्डेले प्रतिवेदनमा दोषी किटान भएका पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरिएको बताए। 8 जना मात्रै होइन, त्यहाँ अरू पनि थप पदाधिकारीहरू र सामुदायिक वनका चाहिँ जुन पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ जुन अनियमितता गर्नु भएको छ त्यसको थप छानबिन गरेर चाहिँ उहाँहरूलाई कानुनअनुसार कारबाही गर्नको लागि चाहिँ अख्तियारमा लेखेर पठाउने भन्ने खालको निर्णय भएको छ। बैठकले काटिएका रुखलाई इभिडिङ अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न पनि निर्देशन दिएको छ। अहिले वन क्षेत्रमा काटिएका करिब 60 लाख क्युफिट काठ रहेका छन्। त्यस्तै बैठकले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि कुनै पनि ऐनमा रहेर नबनेकाले वन ऐन अनुसार सुधार र पूर्ण मूल्याङ्कन गर्न पनि निर्देशन दिएको सचिव पाण्डेले बताए। समितिले सांसद प्रदीप यादवको संयोजकतामा उपसमिति बनाई सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, नगलपरासी र कपिलवस्तु लगायतका जिल्लाका वनको स्थलगत अध्ययन गरेको थियो। कोभिड-19 महामारीका कारण प्रतिबन्ध गरिएको नेपाल भारत उडान बिहिबारदेखि पुनः सुरु भएको छ। करिब 9 महिनापछि काठमाडौँ नयाँ दिल्ली उडान पुनः सञ्चालनमा आएको हो। 9 महिनापछि पहिलो उडानको अकुपेन्सी उत्साहवर्धक रहेको र दिल्ली गन्तव्यमा आगामी दिनमा विगतमा चाहिँ प्रत्येक दिन 2 उडानको अपेक्षा गरिएको निगमले जनाएको छ। हेरौँ यो रिपोर्ट। कोरोनाको महामारीका कारण गत वर्षको चैत 10 गतेदेखि बन्द भएको नेपाल भारत उडान 9 महिनापछि पुनः आजदेखि सुरु भएको छ। राष्ट्रिय ध्वजावाहक कम्पनी नेपाल एयरलाइन्सका अनुसार बिहिबारदेखि काठमाडौँ दिल्ली दोहोरो उडान सुरु भएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारी रोकथाम तथा नियन्त्रण गर्न अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउँदा नेपाल भारतको उडान पनि प्रभावित बनेको थियो। नेपाल र भारत दुवै देशका सरकारले उक्त प्रतिबन्ध खुकुलो बनाएसँगै आज पुस 2 गतेदेखि उडान सुरु भएको एयरलाइन्सले जानकारी दिएको हो। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल तथा भारत दुवै मुलुकले अन्तर्राष्ट्रिय नियमित अन्तर्देशीय उडानमा प्रतिबन्ध लगाएकामा
हाल दुवै मुलुकले अन्तर्राष्ट्रिय उडानमा गरिएको प्रतिबन्ध एयर ट्रान्सपोर्ट बबल मार्फत खुकुलो बनाएकाले निगमले काठमाडौँ दिल्ली रुटमा हाललाई दैनिक नियमित एक उडान गर्न लागि जनाएको छ। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम र भारतको एयर इन्डियाले दैनिक उडान गर्नेछन्। नेपाल एयरलाइन्सले बन्दाबन्दीका कारण गत चैत 10 गतेदेखि काठमाडौँ दिल्ली उडान स्थगन गरेको थियो। गत भदौ 16 गतेदेखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु भए पनि नेपाल भारत उडान हुन सकेको थिएन। अब यी उडानमा नेपालतर्फ यात्रुले 72 घण्टे PCR रिपोर्ट पेश गर्नुपर्नेछ भने भारतबाट आउँदा त्यहाँ अनलाइन फारम भर्नुपर्ने प्रावधान छ। कोभिड महामारीका कारण उडान स्थगित हुँदा यात्रुको आवागमन चापमा परेको प्रभावको अध्ययन गरी उडान सङ्ख्यामा समायोजन गर्न सकिने र सोको सूचना दिइने तथा नेपाल सरकार र भारत सरकारले निर्धारण गरेको स्वास्थ्य सम्बन्धी शर्तहरूको पूर्ण पालना गर्दै यात्रुहरूलाई अधिकतम सुविधासहित सङ्क्रमण रहित गुणस्तरीय सेवा प्रदान गर्न प्रतिबद्ध रहेको निगमले जनाएको छ। निगमको अन्तर्राष्ट्रिय उडान गन्तव्यको व्यापारिक हिसाबले भारतका गन्तव्य निकै राम्रो मानिन्छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले शुक्रबारदेखि लागू हुने गरी सवारीमा लगाइएको जोरबिजोर प्रावधान हटाउने भएका छन्। जोरबिजोर हटाउनु अघि 3वटै जिल्लाको कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC को संयुक्त बैठक बसेको थियो। 3वटै जिल्ला प्रशासन कार्यालयहरूले संयुक्त रूपमा निर्णय गर्दै निजी तथा सार्वजनिक सवारीमा लगाइएको जोरबिजोर भोलिदेखि लागू हुने गरी हटाएका हुन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा लागू भएको जोरबिजोर प्रणाली शुक्रबारबाट हट्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सरकारवालाहरूको छलफलले भोलिबाट जोरबिजोर प्रणाली हटाउने निर्णय गरेको हो। यातायात व्यवसायी र मजदुरका सङ्घ संस्थाका प्रतिनिधि समेतको छलफलपछि उपत्यका भित्रको जोरबिजोर प्रणाली हटाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। लामो समयको लकडाउन र निषेधाज्ञापछि सवारी साधन सञ्चालनमा आए पनि जोरबिजोर प्रणाली कायम गरिएको थियो। जोरबिजोर प्रणालीले सवारी साधनमा चाप बढ्दै गएपछि खुला गरिने भएको हो। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अनिवार्य रूपमा पालना गर्न पनि उनले आग्रह गरे। सवारी साधनमा देखेको यात्रुहरूको चापको अवस्थालाई मध्यनजर गर्दै जोरबिजोर प्रणाली हटाउने निर्णय गरेको पनि उनले बताए। यो अब कोभिड संक्रमण नियन्त्रणको लागि अब काठमाडौँ उपत्यकामा लागू गरिएको जुन जोरबिजोर प्रणाली छ त्यसलाई चाहिँ अब हामीले चाहिँ अब भोलि पुस 3 गते 2077 साल पुस 3 गते बिहानदेखि चाहिँ अब अहिले स्वास्थ्यको चाहिँ जुन प्रोटोकल पालना गर्ने गरी मास्क अनिवार्य लगाउने, भौतिक दूरी कायम गरेर यात्रुहरू बसाउने, अनि त्यसपछि हरेक गाडीमा चाहिँ सेनिटाइजरको व्यवस्था गर्ने र त्यो पूर्ण पालना गर्ने गरी अब भोलिदेखि चाहिँ हटाउने निर्णय गरेका छौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जोरबिजोर प्रणाली लागू हुँदा स्वास्थ्य प्रोटोकल पालना गर्न समस्या पर्दै आएकोमा अब त्यो समस्या नहुने बताए। उनले यातायात मजदुर र यात्रुहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गरे। भोलिबाट महासङ्घ र 3 ट्रेड युनियनले अब यो जोरबिजोर को कारणले गर्दा स्वास्थ्य प्रोटोकलमा अझ प्रभाव पर्ने र यो कोभिडको विषयमा अझ समस्या पर्ने पनि देखेको र यात्रु उपभोक्तालाई पनि यसबाट चाहिँ समस्या परिरहेको, मजदुरलाई पनि समस्या परिरहेको, व्यवसायीहरूलाई पनि लामो समयदेखि चाहिँ एउटा अस्तव्यस्त परिस्थितिमा बसेर जोरबिजोर प्रणालीले साह्रो गाह्रो भइरहेको अवस्थामा त्यो कुराको हामीले जानकारी सरकारलाई राखिरहेका थियौँ र भोलिदेखि हामी सरकारले पक्का पनि यसको सरकार अभिभावकले यसको निकाल्दैछ र जोरबिजोर प्रणालीको अन्त्य गरेर पहिलाकै चाहिँ फागुनकै परिस्थितिमा चैत 11 भन्दा पहिलाकै परिस्थितिमा सरकारले बनाइदियोस् भन्ने कुराको हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोध बमोजिम नै हामीले भोलिबाट सुरु गर्ने गरेका थियौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सहित विभिन्न यातायात मजदुर सङ्गठनले शुक्रबारबाट जोरबिजोर प्रणाली उल्लङ्घन गरेर सवारी चलाउने घोषणा यसअघि नै गरेका थिए। कोरोना महामारीपछि काठमाडौँका सडकमा घटेको सवारी चाप दिनदिनै बढ्दो दरमा छ। जोरबिजोर प्रणाली हटेपछि सार्वजनिक सवारीमा देखिएको चाप कम हुने विश्वास गरिएको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। उखुको बाँकी रहेको रकम भुक्तानीको माग गर्दै बिहीबार किसानहरू हलो र जुवासहित प्रदर्शनमा उत्रिएका छन्।
शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आन्दोलन जारी राखेका हुन्। यसै क्रममा सङ्घीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्रै हुने गरी व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। उखुको बाँकी रहेको रकम भुक्तानीको माग गर्दै बिहिबार पनि किसानहरूको आन्दोलन जारी छ। आइतबारबाट माइती घरमा प्रदर्शन गरिरहेका किसानहरूले आज हलो र जुवासहित प्रदर्शन गरेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आन्दोलन जारी राखेका हुन्। सरकारले चिनी मिलबाट भुक्तानी नदिलाइदिएसम्म प्रदर्शनलाई निरन्तरता दिने पनि किसानहरूले बताएका छन्। मन्त्रालयले गत वर्षको पुस 18 गते माघ 7 गते भित्रै भुक्तानी दिने गरी किसान र उद्योगी बीच सम्झौता गराएको थियो। तर पनि उद्योगीले 1 वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। उनीहरूले भुक्तानीको विश्वसनीय पूर्ण सुनिश्चितता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। किसानहरूले प्रधानमन्त्री राहत कोष वा अन्य कुनै राहत कोषबाट भए पनि बाँकी बक्यौता भुक्तानी गरी सरकारले नै उद्योगीहरूबाट ब्याजसहित असुल उपर गर्नुपर्ने बताएका छन्। यसैबीच सङ्घीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उखु किसानलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिएका हुन्। उखु कृषकहरूको भुक्तानी 7 दिनभित्र उद्योग मन्त्रालयले उखु कृषकहरूलाई भुक्तानी गराउने व्यवस्था गर्ने र सोको प्रगति विवरण सहित त्यो अर्को हप्ता यो समितिलाई जानकारी गराउने। यस्तै समितिको बैठकले देशभरका श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारबाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको सभापति श्रीवास्तवले जानकारी दिएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।